Croatia ko lagi police report ko nalibeli. Police report ma Croatia embassy ko chap lage pachi. Work permit apply garna photocopy chalcha. Manpower lai original chahidaina. Permit ayo. Aba BFS garna photocopy chalcha. BFS ya embassy lai original chahidaina. Tyaha pani original nabujaunus. Visa ayo. अब तपाईं उड्ने बेलामा ओरिजिनल पुलिस रिपोर्ट लिएर आउनुस्। क्रोएसियाको कार्ड एप्लाई गर्न त्यो चाहिन्छ चाहिन्छ। भन्नाले दिल्लीमा क्रोएसियाको एम्बेसीमा छाप लागेको डकुमेन्ट स्क्यान गरेर राख्नुस्। अनि ओरिजिनल चाहिँ घर लगेर जतन गरेर राख्नुस्। त्यो सिधै तपाईं क्रोएसिया आउँदा चाहिने हो। अन्त फोटोकपी चल्छ। पुलिस रिपोर्टको म्याद पछाडी छाप हानेको मिति हेर्न बन्द गर्नुहोस् त्यो जमानाको कुरा हो अब पीसीसी बनेको मिति हेरिन्छ पुलिस रिपोर्टको माथि दाया लेखेको मितिबाट औला बाँचेर गन्नुस् क्रोएसियन एम्बेसीको छाप लागेको पुलिस रिपोर्ट बढीमा चार महिना पुरानो मात्रै परमिट एप्लाई गर्न पठाउनुस् फोटो कपी पठाउनु किनकि परमिट लिन अहिलेको अवस्थामा कम्तीमा दुई महिना लाग्छ त्यतिन्जेल यसको म्याच सकिन्छ अनि क्रोएसियन पुलिसले नयाँ पीसीसी लिएर आइज बन्छ यदि तपाईँको परमिट एप्लाई प्रोसेसमा छ तर पुलिस रिपोर्ट बनेको मितिले छ महिना पुग्नै लाग्यो भने एजेन्टलाई नसोधी नयाँ पीसीसी बनाउनुहोस् काठमाडौँमा परराष्ट्रको छाप पनि लगाउनुहोस् मेसो मिल्छ भने दिल्ली पठाएर एम्बेसीको छाप पनि हान्नुहोस् पीसीसीको विश्वव्यापी मान्यता बनेको मितिले छ महिना यानकि 180 दिन हो हिजो आज क्रोएसियाको पुलिसले 181 दिन पुगेको पीसीसी पनि अर्को ल्याग बन्ने गरेको छ तपाईँको परमिट आयो भने बिफेस एम्बेसी या पछि टिआरसीको लागि क्रोएसियामा पनि पुरानो पीसीसीले काम गर्छ म्याद हेर्नुपर्ने परमिट पाउन मात्रै हो सो साथीहरू यी कुरा राम्रोसँग बुझ्नु भएको होला पक्कै पनि यदि बुझ्नु भएको छैन भने फेरि एकचोटि भिडियो राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् यी कुरा बुझ्न एकदम जरुरी छ तपाईँहरूले यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने थप जानकारीमूलक भिडियोहरूको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् धन्यवाद